जीवन को मालिक, जीवन को ड्राइवर त कोही अरुकै छ जसले हामीलाई चलाउँदै छ। हेर्नुहोस्, जीवन को मालिकसँग भरोसा भयो भने नि आनन्द आउँछ के। एउटा प्लेन उड्दै रहेछ, प्लेन उड्दै थियो उड्दै थियो, छेउमा बसेर एउटी सानी बालिका पुस्तक पढ्दै हाँस्दै थिइन्। एकैछिनमा उड्दा उड्दै गरेको प्लेन बीचमा पुगेपछि मौसमको खराबीले प्लेन क्र्यास हुने सम्भावना भयो, हल्लिन थाल्यो प्लेन, सब डराए, कोही रुने, कोही कराउने, कोही चिच्याउने। तर त्यो सानी बालिका जो थिइन् ऊ चाहिँ किताब पढेर हाँसिरहने हाँसिरहने। एकछिनपछि सब ठिक भयो, मौसम क्लियर भयो, प्लेन ल्यान्ड भयो, सबले ताली बजाए, खुसी भए। तपाईँ छेउमा बसेको एक व्यक्तिले सोधेछन् त्यो बालिकालाई, नानी तिमीलाई डर लागेन? यत्रो प्लेन क्र्यास हुन खोजेको थियो, प्लेन हल्लियो, सबजना रोए कराए, तिमी त हाँसिरह्यौ पुस्तक पढेर। तब ती बालिकाले भनिन्, अङ्कल यो प्लेन चलाउने पाइलट हुनुहुन्छ नि उहाँ मेरो बाबा हो। अब बाबालाई आफ्नो छोरीको जति माया अरू कसको हुन्छ, बाबालाई उहाँ आफूको भन्दा पनि बढी फिकर त मेरो थियो, यो प्लेनमा मेरो छोरी पनि छ, त्यही भएर म निश्चिन्त भएर किताब पढेर हाँसिरहेँ, किन मेरो बाबाको हातमा त स्टेरिङ छ नि, जसरी ल्यान्डिङ गर्नुहुन्छ उहाँको भरोसा, त्यस्तै हर मनुष्यले पनि लाइफको स्टेरिङ भगवान्ले चलाउँदै हुनुहुन्छ भने सम्झ्यो भने दुःखै हुँदैन। हजुर, मैले गरेको मेरो भन्ने भाव हुन्छ, त्यही भएर दुःख पाउने, बुझ्नुभयो नि? गराउनेवाला त्यही परमात्मा छ, दिनेवाला उही परमात्मा छ, चलाउनेवाला, हिँडाउनेवाला, डुडाउनेवाला, प्राण दिनेवाला उही छ। अनि हामी भन्छौँ कि मैले गरेको, भगवान् भन्नुहुन्छ यो म भन्ने चिज जुन दिन हट्यो नि, सम्झ बल्ल म तिमीसँगै छु। किन त्यो अहम्ता हो रे, अहम्ता। यस कारण यहाँ बडो प्रेमले यो भागवतजीको महिमामा सुन्दर भावसँग सतगुरुको वर्णन गरिएको छ है, गुरुदेवको, कि गुरुदेवको कृपा भएपछि, सतगुरुको सङ्गत भएपछि, शरणागत भएपछि, दास्य भाव राखेपछि अटोमेटिकल्ली जसरी हजुर तारमा छोएर करेन्ट आउँछ नि, त्यस्तै सद्गुरुको कृपाले भगवत भक्ति प्राप्त हुन्छ। र यहाँ गुरुको वर्णन गरिएको छ, यम प्रव्रजन्त मनुपेत मपेत कृत्यम द्वैपायनु बिरह कातराजुहाव पुत्रिति तन्मयतया तरवो भिनेदुष तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि मुनिमानतोऽस्मि। बडो सुन्दर भावसँग श्री सुखदेव जस्तो परमहंसको वर्णन गरिएको छ। सुखदेवजी जस्तो गुरु हामीलाई पनि प्राप्त होस् रे जीवनमा, बुझ्नुभयो? कि यस्तो सद्गुरुको कृपा होस् ताकि हाम्रो जीवन पनि सुध्रिएर जाओस्। सुध्रिँदा त अब ल कसैले भन्नु होला, म त नराम्रो कुरा पिउँदा पनि पिउँदिनँ, नराम्रो चिज खाँदा पनि खाँदिनँ, म सुध्रिहाल्ने। त्यति मात्रै सुध्रिनु होइन नि, यो मनलाई अध्यात्ममा लगाउनु पनि सुध्रिनु हो, यो मनलाई भक्तिमा लगाउनु पनि सुध्रिनु हो। यहाँ बडो प्रेमसँग यस्तो सद्गुरुको वर्णन गर्नुहुन्छ, जो जन्मिने बित्तिकै वन प्रस्थान गरे र अन्तमा परीक्षित महाराज जस्तो परमहंस जसलाई गर्भमा भगवान श्री कृष्णले रक्षा गर्नुभयो, उनलाई 7 दिनमा मर्ने तक्षक नागले दस्ने श्राप प्राप्त भएपछि
गंगाको तटमा आएर भागवत जस्तो महापुराणलाई सुनाउनु भयो, भागवत कथालाई श्रवण गराउनु भयो 7 दिन लगाएर, र 7 दिनमा कथा सुन्ने विधि यहीँबाट सुरु भयो। र यो कथा चाहिँ कहाँ आउँदैछ रे भन्दा, नैमिषे सुतमासीन मभिवाद्य महामतिम कथामृत रसा स्वाद कुशला शौनको ब्रवी। तीर्थवर नैमिष विख्याता अति पूनित साधक सिद्धिदाता। नैमिषारण्य क्षेत्रमा यो कथा हुँदैछ अरे, 88,000 ऋषि बस्नु भएको छ अरे, सुतजी महाराज कथालाई सुनाउन लाग्नु भएको छ अरे, भर्खरको 16-17 वर्षको बालक। नैमिषारण्य कहाँ छ थाहा छ, कोही जानुभएको छ, जानुभएको छ हजुर, थाहा छैन, लखनऊको छेउमा पर्छ, वृन्दावन धाम जाने बाटोतिर लखनऊको छेउमा नैमिषारण्य क्षेत्र छ एउटा, र त्यो नैमिषारण्य क्षेत्र चाहिँ अति पुनित छ अरे। र नैमिषारण्य क्षेत्र किन पुनित छ, पवित्र छ भन्दा, 88,000 ऋषिहरूलाई चाहिँ भागवत कथा सुन्न मन लागेछ। अब 88,000 ऋषिहरू एकै ठाउँ बसेर सुन्नुपर्ने, कथा सुन्न मन लाग्यो, वैकुण्ठ जानुभयो, भगवान नारायणलाई भन्नुभयो, प्रभु हामी हरि कथा सुन्न चाहन्छौँ, भागवत कथा सुन्न चाहन्छौँ, कहाँ जाने? तब चक्रलाई आदेश दिनुभयो, सुदर्शन चक्रलाई, यो चक्र जहाँ गएर विसर्जन हुन्छ त्यही ठाउँमा बसेर सुन्नु। तब चक्रको पछि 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 जाँदा एक निमिषमा चक्र गएर नैमिषारण्य क्षेत्रमा विसर्जन भयो। आज पनि त्यो चक्र विसर्जन भएको ठाउँ छ, आज पनि विज्ञानले पत्ता लगाउन सकेन त्यो चक्र कहाँ गएर, कति गहिरो छ त्यो ठाउँ थाहै छैन, जो गयो त्यो फर्केरै आएन। त्यो क्षेत्रमा बसेर 88,000 ऋषिहरू बसेर कथा सुन्नु, सुतजी महाराज आउनुभयो। हेर्नुहोस्, कथा सुन्न त सब बसे, तर व्यास आसनमा कोही थिएन, कसले कथा सुनाउने? त्यति बेला भर्खर भर्खरको 16-17 वर्षको बालक आएर बस्नुभयो र कथा सुनाउन लाग्दा, अब अगाडि कथा सुन्न बस्ने व्यक्तिहरू चाहिँ वृद्ध वृद्ध हुनुहुन्छ, सबै विद्वान पनि हुनुहुन्छ, ज्ञानी पनि हुनुहुन्छ, भर्खरको 16-17 वर्षको उमेरको बच्चा आएर कथा सुनाउन लाग्नुभयो, तब यहाँ के भन्नुहुन्छ, धन वृद्ध बल वृद्ध आयु वृद्ध तथैव च ते सर्वे अपि ज्ञान वृद्धाश्चैव किंकिरा शिष्य किंकिरा। धन वृद्धा रे, जो धनमा धनवान छ, सधैँ धन भएको व्यक्ति छ। बल वृद्धा, बलशाली छ। आयु वृद्धा, आयुमा अति वृद्ध छ भने पनि त्यो व्यक्ति तलै हुन्छ रे, कसको अगाडि? विद्वान ज्ञानी व्यक्तिको अगाडि। त्यही भएर विचार गर्नुहोस् त, जहिले पनि गुरुहरू उच्च आसनमा बस्नुहुन्छ, शिष्यहरू निचे आसनमा बस्नुहुन्छ, किन हजुर? राधे राधे भनिदिनु न एकचोटि, मैले भनेको त बुझ्दै हुनुहुन्छ नि, बुझ्दै हुनुहुन्छ हजुर, समझ रहे न आप लोग? हाँ, हिन्दी में बोलना तो हिन्दी में भी बोल देंगे, कोई बात नहीं, राधे राधे बोलिए। हाँ, तो यहाँ गुरु जहिले पनि माथि, शिष्य जहिले पनि तल, किन? किनभने सुन्नुहोस् है, यो खाली कटोरी छ, यसमा भरि पानी छ, अब यो भरि पानीलाई यसमा खन्याउनु पर्यो भने यो उचाल्नु पर्छ, हो कि होइन, हो कि होइन हजुर? अब यो तलै राखेर यत्तिकै भर्छु भने भरिन्छ, भरिन्छ हजुर? भरिँदैन। पानी जहिले पनि कता बग्छ, तल बग्छ, ओह्रालो छैन भने उकालो माथि तान्नलाई त मोटर चाहिन्छ हजुर, सम्भव छैन, गाह्रो छ,
त्यही भएर गुरुको आसन जहिले माथि हुन्छ ताकि ज्ञानको धारा प्रवाह रूपमा आफूलाई प्राप्ति होस्। यो भावले जहिले पनि शिष्य जहिले पनि तल बसेर ताकि गुरु कृपा हामीलाई प्राप्त होस्, गुरुको आशीर्वाद हामीलाई मिलोस्, त्यो आशीर्वाद धारा प्रवाहको रूपमा हामीमा समक्ष आइपुगोस्। यस कारण यहाँ के भन्नुहुन्छ, 16 वर्षको बालक अब हजारौँ वर्षका गुरुहरू हुनुहुन्छ, कथा सुनाउन बस्नुभयो। त्यही भएर ज्ञानी व्यक्ति जहिले पनि उच्च आसनमा हुन्छ, हजुरले हामीलाई कथा सुनाइदिनुहोस् भन्नुभयो। तब सौनक मुनिले भन्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य सम प्रभा सूताख्याहि कथा सारम मम कर्ण रसायनम। यो बाहिरको अँध्यारो छ नि, यो बाहिरको अँध्यारोलाई चाहिँ दिउँसो सूर्यको किरणले मेटाउँछ, हो कि होइन? हो होइन हजुर? राधे राधे भन्नु न। राति यो बत्ती झ्याप्प गयो भने अँध्यारो हुन्छ कि हुँदैन? अहिले हो नि, यसले अहिले अँध्यारो मेटाएको छ। हो, अँध्यारोलाई मेटाउनलाई राति बिजुली बत्तीले मेटाउँछ, दिउँसो सूर्यको किरणले मेटाउँछ। बाहिरको अँध्यारोलाई त मेटाउन सक्नुभयो, भित्रको अँध्यारोलाई केले मेटाउने? ल भन्नु त, भित्र पनि त अँध्यारो छ नि, त्यसलाई चाहिँ केले मेटाउने? हजुर भन्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य सम प्रभ सुता ख्याहि कथा सारम मम कर्ण रसायनम। बाहिरको अँध्यारो त बिजुली उपकरणले सूर्यले मेटाउला, भित्रको अँध्यारो मेटाउन चाहिँ ज्ञानको प्रकाश चाहिन्छ अरे। गुरु, गुरुको अर्थ के हो? अँध्यारोबाट उज्यालोतर्फ लाने, गुरुको अर्थ नै त्यही हो। गुरु भनेको के हो रे? अँध्यारोबाट उज्यालोतिर। अब उज्यालो भनेको लाइट बालेर उज्यालो भनेको होइन, ज्ञान रूपी भित्र। अनि मम कर्ण कहाँबाट प्रकाश दिने रे? दुईवटा कानबाट। मम कर्ण दुईवटा यो कानबाट यस्तो ज्ञान रूपी प्रकाश हालिदिनु कि अन्तकरण उज्यालो होस्, बडो प्रेमले भन्नुभयो। अनि फेरि भन्नुभयो कथा सारम, कथाको सार सुनाइदिनु भन्नुभयो फेरि किन? अब 88,000 ऋषिहरू त वर्षौँसम्म बसेर कथा सुन्ने समय थियो उहाँहरूसँग, तर कथाको सार किन भन्नुभयो भने कलियुगका मान्छेसँग समय नै छैन रे। हामीसँग कहाँ समय हुनु, भोलि अफिस जानु पर्ला, पर्सि कहाँ पुग्नुपर्नेछ, 7 दिन त बल्ल तल्ल छुट्टी लिएर मिलाएको होला, त्यसपछि आफ्नो कर्म त गर्नु पर्यो। त्यही भएर कथाको सार सुनाइदियो भने उनीहरूको जीवन पनि कल्याण हुन्छ। यस भावले यहाँ कथा सारम भन्नुभयो। तब सुतजी भन्नुहुन्छ, हरि कथा सुनाउने कस्तो खालको कथा सुन्न मन छ अझै भन्नुहोस् भन्दा, काल व्याल मुख ग्रास त्रास निर्णाश हेतवे श्रीमद भागवतम शास्त्रम कलौ कीरेण भाषितम। कस्तो कथा सुन्न मन छ रे सुन्नु? मान्छेलाई सबैभन्दा धेरै डर केसँग लाग्छ रे थाहा छ? हजुर मर्नसँग लाग्छ रे। हजुर केसँग लाग्छ रे? मर्नसँग डर लाग्छ अरे, फेरि मर्नु चाहिँ पर्छ फेरि, हो कि होइन? अहिले यहाँ भुइँचालो अवस्था एकजना बस्नु होला, 1 मिनट लाग्दैन पण्डाल खाली, भागा भाग। किन? मान्छेलाई मर्नसँग डर लाग्छ अरे, तर 100% केही ग्यारेन्टी छ त मृत्यु छ, हो कि होइन? हो कि होइन हजुर? बोलो, डर लाग्छ क्या मर्न भन्ने बित्तिकै डराउँछ मान्छे, राम राम अशुभ अशुभ नबोल नबोल भन्छ, दिनै पछि सम्झिनुपर्छ मैले मर्नुपर्छ भनेर, अनि बल्ल अहङ्कार अट्छ। हजुर दिनै पछि याद गर्ने मैले मर्नुपर्छ है एक दिन त, त्यही भएर डराउँछ नि पाप गर्न मान्छेले। एक दिन मर्ने मान्छेलाई के को रिस राग राख्ने, झगडा पऱ्यो भने ए मर्नु छ भने फेरि बोल्न जान्छ के? राधे राधे भन्नु त हजुर, कहाँ यतिले पुग्छ, अझ प्रेमले भनिदिनु। यस कारण यहाँ के भन्नुहुन्छ, काल ब्याल मुख ग्रास, त्यो मर्नसँग भए नहुने कथा, मर्ने बेला पनि हाँसी हाँसी मर्न सक्ने कथा
श्रीमद्भागवतम शास्त्रम श्रीमद्भागवत कथा सुनाई दिनोस भन्नुभयो। तब ल म यो कथा सुनाउँछु जुन कथा देवताले पनि सुन्न पाएनन्। ल हेर्नुहोस् त, देवताले पनि सुन्न नपाएको कथा हामी सुन्न पाउँछौँ। त्यही भएर म बार बार भन्छु नि, भागवत कथा सुन्नलाई न स्वर्गलोकमा छ, न वैकुण्ठमा छ, न मर्त्यलोकमा, पातालोकमा यही छ त यही। यसलाई मर्त्यलोक पनि भन्छ, पृथ्वीलोक पनि भन्छ, यसलाई मृत्युलोक दुःखालय पनि भन्छ। यहाँ यो लोकलाई के भन्छ अरे? दुःखालय। यहाँ सुखै सुख कसैलाई हुन्न अरे। खाना खानलाई पनि कति दुःख छ हेर्नु त। पहिला त्यो बिउ लगाउनु पर्यो, बिउ अलिकति उम्रिन्छ फेरि त्यसलाई निकालेर लगेर खेतमा रोप्नु पर्यो। त्यो खेतमा रोपिसकेपछि दुई चार दिनमा घाँस पलाउन थाल्छ, फेरि गोड्नु पर्यो, अलिक पानी लगाउनु पर्यो, मल लगाउनु पर्यो। अलि ठुलो भएपछि बाला लाग्छ, बल्ल बाला लागिसकेपछि त्यसलाई काट्नु पर्यो, त्यसबाट धान झार्न पर्यो, धान सुकाउनु पर्यो, मिलमा लगेर पिस्नु पर्यो, बल्ल म अब चामल बन्छ। त्यो चामललाई ल्याएर केलाउनु पर्यो, अनि बल्ल खानै पकाउने बेलामा निकालेर एक घन्टा लाएर पकाएर बल्ल खाने ठाउँमा आइपुग्छ। हो कि होइन हजुर? कति परिश्रम रहेछ विचार गर्नु त। अनि त्यति परिश्रम गरेर आएको खाना दुई मिनट लाग्दैन मिठो भएन भनेर फाल्नलाई, खाना फाल्ने पनि होला नि मान्छे। राधे राधे भन्नु त एकचोटि। ठुलो पाप लाग्छ है खाना फाल्ने मान्छेलाई। अन्नपूर्ण देवी, जति खानु छ त्यति लिनु। चामल अन्न कहिल्यै पनि फाल्नु हुँदैन, खानेकुरा कहिल्यै फाल्नु हुँदैन। हेर्नुहोस् अहिले त फेसन छ के, फेसन पार्टीमा गयो यति लियो, दुई चम्चा खाएर स्टाइल पार्यो अनि छोड्यो। त्यो पनि अन्न हो हजुर। त्यहाँ अन्नले के भन्छ अरे सुन्नु है, अन्नले नलीमा पुग्दा पनि मलाई कसैले खाइदियोस् भन्छ अरे। हे अन्न तिमी धन्न, तिमी नभए त म रहँदै रहन्न। हो कि होइन? अन्न नभए रहन्छ कोही? एक दिन, दुई दिन, तिन दिन, त्यसपछि कतिखेर भेटेर खाउँ? विचार गर्नुहोस् त। त्यही भएर अन्न खाना कहिले पनि फाल्ने काम नगर्नु हजुर। खाना त साक्षात अन्नपूर्ण देवी हो, देवी मानेको छ अन्नलाई। यसकारण बरु थोरै एक गाँस कम खाएर मरिँदैन। यो संसारमा त्यस्ता पनि व्यक्ति छन् जसलाई खाना खानै पुगेको छैन हजुर। यो संसारमा त्यस्तो पनि व्यक्ति छन् हजुर, त लाखौँ व्यक्तिमा खुसी मान्छे हो, धनी मान्छे हो। आफूभन्दा तलका व्यक्ति हेर्नु त कति छन्, हो कि होइन? कति छन् रोड रोडमा हिँडिरहेछन्, एक छाक खान नपाएर कति कष्ट छ, दुःख छ, परिश्रम गर्दा पनि पुग्दैन। तर हामीलाई भगवान्ले दिएर पनि यो मिठो भएन, त्यो भएन, यो भएन, यो भएन, अनि त्यो पनि फालिदिन्छौँ हामी रत्तिभर पनि नसोचिकन। भोजन चाहिँ कहिले पनि फाल्ने काम नगर्नुहोला, किन अन्नपूर्ण भगवती हो, देवी हो। खाना खानुभन्दा अगाडि नमन गरेर खानु, दण्डवत गरेर कि भगवान् धन्न खाना पुगेको छ मलाई। यो पनि नहुने हो भने के हुन्थ्यो होला? कस्ता कस्ता देश छन् हेर्नु त, खाना खाना नपुगेर मान्छेलाई कहाँ कहाँबाट पानी बिस्किट पुर्याउनु परेको छ हेलिकप्टरमा लगेर। हामी त धन्न यस्तो भूमिमा जन्मिन पायौँ, यस्तो भूमिमा हुर्किन पायौँ कि हामीलाई खाना लाउनलाई दुःख भएको छैन, नाङ्गो हिँड्नु परेको छैन। भगवान् कृपा हो यो। अनि त्यसमा पनि सत्सङ्ग जस्तो ज्ञान गङ्गामा डुब्की लगाउन पाउनु, सब भएर भगवान्ले यो पुण्य गर्ने अवसर दिनुभयो। साँच्चीकै सुन्दर पुण्य कर्म गर्नुभएको छ। यो क्षेत्रमा नै भागवत रूपी कथा जहाँ भयो नि, यो क्षेत्र नै पुनित गराउँछ क्या भागवतले, थाहा छ? यो क्षेत्र नै पवित्र बनाउँछ भागवत रूपी गङ्गाले। यो गङ्गा जल हो, ज्ञान रूपी गङ्गा सागर। र आज यो ठाउँ, यो भूमि, यो मण्डल नै पवित्र भएको छ भागवत रूपी गङ्गा बगेर। भक्तवत्सल भगवानको आजको आनन्दको अनुसार भजनको आश्रय लिऊ। हे शिव दया का खानी, हामीलाई कैलाश लाने कि नलाने, शिव शंकर
दस दिन आउ छिटो ढिला न गर, दस दिन आउ छिटो ढिला न गर। हे शिवा दया का खाने हमलाई कैलाश लाने कि न लाने शिव शंकर, दस दिन आउ छिटो ढिला न गर, दस दिन आउ छिटो ढिला न गर। ताली बजाउन होलाई सबैले। बोले शिव शंकर भगवान को, दस दिन आउ छिटो ढिला न गर, दस दिन आउ छिटो ढिला न गर। दस दिन आउ छिटो ढिला न गर, दस दिन आउ छिटो ढिला न गर। हे शिव दया का खाने हमलाई कैलाश लाने कि न लाने शिव शंकर, दस दिन आउ छिटो ढिला न गर, दस दिन आउ छिटो ढिला न गर, दस दिन आउ छिटो ढिला न गर, दस दिन आउ छिटो ढिला न गर। बोले शिव शंकर भगवान की। पशुपतिनाथ भगवान को जय हो। आउनु सब दिव्य झाँकी को छटा को दर्शन गरौं। आज यो साँझको सत्रमा